यो चाहिँ के भने हिजोका क्रान्तिकारी शक्तिहरू ले जुन हिजो यथार्थवादीमा जुन परिणत भइदिए त्यसले गर्दा तिनीहरू ठुलो जनताको तप्का चाहिँ तिन लटपटेर भ्रमित भएर चाहिँ एउटा बसिया छ भने हामी जस्ता अगाडि जानुपर्छ भन्ने शक्तिहरू अझै शक्तिशाली हामी बनिसकेका चाहिँ छैनौँ. त्यसले गर्दाखेरि चाहिँ सडकमा नदेखिएको हो. तर तपाईँ राम्रो प्रश्न उठाइदिनु भयो. हामीले नेपाल समाजवादी पार्टीले हालसालै भयो केन्द्रीय समितिको बैठकबाट अब हामीले पार्टी निर्माण भनेको चाहिँ फेरि अभियान र आन्दोलन मार्फत निर्माण गर्नुपर्छ भने चुनावदेखि चुनावसम्म मात्रै गर्दाखेरि चाहिँ जनता चाहिँ फेरि सत्तामुखी हुने पुरानै शक्तिहरू जस्तो बन्ने खतरा हुन्छ. त्यसैले हामीले निरन्तर जनताका मुद्दालाई लिएर किसानका मजदुरका बुद्धिजीवीका युवाहरूका आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक मुद्दालाई लिएर निरन्तर जनतालाई झकझकाइराख्ने अभियान चलाइराख्ने सडकमा उत्रिराख्ने दबाब दिइराख्ने काम गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा चाहिँ जनअभियान आन्दोलन परिचालन चाहिँ समिति विभाग भनेरै हाम्रो पार्टीले चाहिँ निर्माण चाहिँ गरेका छ. हामी त्यसैको निम्ति यो आउँदो चाहिँ मई दिवसको दिनमा त्यो अभियानको एउटा सुरुवात पनि हामी गर्दैछौँ. संविधानका जुन कमी कमजोरी त्रुटिहरू थिए त्यसलाई सचाउने दिशामा र मुख्य रूपमा चाहिँ जनताको सुशासन र समृद्धिको जुन आकाङ्क्षा हो त्यो विषयलाई मुद्दा बनाएर हामीले अभियान र आन्दोलन चाहिँ सङ्गठित गर्नुपर्छ र दबाब दिनुपर्छ र राज्यले जुन अहिलेसम्मको दबाबलाई देखिरहेको छैन झन्मछि झन् भ्रष्टाचारमा डुब्दै गएको छ. मुख्य दलका चाहिँ नेताहरू नै त्यसमा सङ्ग्न भएको प्रत्यक्ष देखिन्छ. उनीहरूले अलिकति कोट्याउँछन् आफ्नै मान्छे देखा पर्छ त्यसपछि फेरि उनीहरू चाहिँ त्यसलाई लुकाउँछन् ढाकछोप गर्छन्. प्रत्येकचोटि अहिले सत्तामा जाने भनेको त आफूले गरेका भ्रष्टाचार स्वप्नलाई जाने भने जस्तो भयो. त्यसले गर्दा अब हामी अग्रगामी शक्तिहरूले यो भ्रष्टाचारको जरोलाई नै उत्खनन गर्नेतिर जाने त्यसको निम्ति एउटा शक्तिशाली जनलोकपालको गठन गरेर सबैलाई छानबिन गरेर चाहिँ कारवाहीको दायरामा ल्याउने त्यो ढङ्गले जानुपर्छ एउटा. दोस्रो चाहिँ मुख्य रूपमा फेरि आर्थिक विकास र समृद्धि नै हो. त्यसको निम्ति हाम्रो जस्तो जुन कृषि प्रधान अर्थतन्त्र छ 60% जनसङ्ख्या अहिले पनि कृषिमा आश्रित छ. अब त्यो कृषि चाहिँ भारतको चाहिँ खुला सिमानाले गर्दा त्यहाँका आयातित वस्तुसँग प्रतिस्पर्धा गर्दा नसक्दा धराशायी भएको अवस्था छ र जुन हामीले युवाहरू हो ती चाहिँ रोजगारी नपाएर विदेश पलायन भइराखेको अवस्था छ. त्यसको निम्ति चाहिँ एउटा अधिकार एउटा बलियो चाहिँ राष्ट्रिय विकास प्राधिकरण बनाएर त्यसले चाहिँ दुई दशकभित्र नेपाललाई विकसित दिशामा लिएर जाने मार्गचित्र बनाओस् र प्रत्यक्ष निर्वाचित राष्ट्रपति मार्फत चाहिँ त्यो प्राधिकरणले बनाएको चाहिँ कार्यान्वयन कार्यान्वयन होस् त्यसरी चाहिँ तीव्र विकास होस् यो नै निकासको बाटो हो र हामी चाहिँ त्यो दिशामा हामी लाग्दैछौँ. त्यसो नगरेसम्म जनता निराश हुने अब केही युवा चाहिँ पलायन यो देश बन्दैन भन्दै पलायन हुँदै जाने अनि यसैको बलमा चाहिँ फेरि त्यो प्रतिगामी शक्तिहरूले टाउको उठाउने र हिजोका जुन काङ्ग्रेस एमाले माओवादी लगायतका को मूल नेतृत्व भन्छु म कार्यकर्ता जनतालाई म दोहोरो दिन चाहन्न उहाँहरूको भोटर सङ्ख्या समर्थन ठुलो छ त्यो मूल नेतृत्व चाहिँ बाधक भनेर बस्ने जुन अवस्था छ यसलाई हामीले चिर्नुपर्छ हो. त्यसै गर्दा जनदबाब सिर्जना जनदबाब सिर्जना गरेर कि त यही संसदले चाहिँ संविधान संशोधन गरेर जनलोकपालको व्यवस्था गरोस् यो त्यो गर्न सक्दैन भने विशाल चाहिँ जनआन्दोलन चाहिँ सिर्जना गरेर त्यसको बलमा फेरि संविधान संशोधन गरेर चाहिँ अगाडि बढ्ने त्योभन्दा अरू उपाय त छैन. त्यो दिशातिर जान सकिने किन सकिने हिजो पनि त्यत्रो जनताकै बलमा नै यो परिवर्तन आयो हो नि त हिजो. त्यसैले हामीले उहाँलाई चेतावनी स्वरूप चाहिँ पहिले चाहिँ दबाब दिने ल तपाईँले चाहिँ संविधान संशोधन गरेर गर्नु भन्ने उहाँले त्यो मान्नुहुन्न भने विशाल लाखौँ जनता चाहिँ सडकमा उत्रेर दबाब दिएर त्यो काम गरे त्यो नै हो एउटा मात्रै बाटो अरू म देख्दिनँ. होइन माओवादीले त आफ्नो काम गरिसक्यो. माओवादी को स्थापनादेखि संविधान जारी गर्ने बेलासम्म त मै नै एउटा प्रमुख ठाउँमा थिएँ नि त. अहिले पनि आम जनताले भनौँ हो प्रचण्डजी पार्टीको नेतृत्वमा हुनुहुन्थ्यो उहाँलाई हामीले कमान्डर भनेर मानेका थियौँ. तर त्यसको विचार निर्माण गर्ने कुरा चाहे संविधान सभा बन्नुहोस् चाहे गणतन्त्र बन्नुहोस् चाहे शान्ति प्रक्रिया बन्नुहोस् चाहे संविधान निर्माण गर्ने कुराहरू भन्नुहोस् यसमा त बाबुराम भट्टराईले भनेको लाइनले त्यहाँसम्म लगेको थियो. जो हामीले सहकार्य गरेर संविधान जारी गर्ने ठाउँसम्म हामी पुगेकै हो. तर त्यसपछि मैले त्यति बेलैदेखि मैले भनिरहेको छु माओवादीमा छँदैदेखि अब माओवादीले आफ्नो कार्यभार पुरा गर्यो. विश्व परिवर्तित भइसक्यो. 21 शताब्दीमा धेरै दुनियाँमा परिवर्तन आयो. उत्पादन प्रणाली परिवर्तन भयो. ज्ञान विज्ञानमा परिवर्तन आइसक्यो. अब हामीले यसलाई चाहिँ एउटा नयाँ समाजवादी शक्तिमा रूपान्तरण गरेर जाउँ नयाँ शक्ति निर्माण गरौँ भनेर माओवादी पार्टीमा छँदैमा 2070 साल फागुन 5 गते मैले नयाँ पत्रिका नयाँ शक्तिको खाँचो भनेको थिएँ. 2 वर्षसम्म मैले त्यो बस त्यहाँभित्र चलाएँ पनि. तर कम्युनिस्ट पार्टी चाहिँ यस्तो एकमनावादी हुन्छ स्टालिनवादी कम्युनिस्ट पार्टी त्यसले चाहिँ ज्यान गए पनि
त्यो पार्टीले रूपान्तरित हुन दिँदैन, त्यो रूपान्तरित नभएपछि अब हामी बाहिर निस्केर अगाडि बढौँ भनेर हामी निस्किएको। त्यसैले अहिले फर्केर हेर्दा म के देख्छु भने अब कम्युनिस्ट पार्टी आफै रूपान्तरित भएको संसारमा कुनै पनि उदाहरण छैन। त्यो अन्तिम ध्वंस नाश नभएसम्म त्यो त्यही भइराख्छ। त्यसले अब माओवादी पनि मैले अब के देख्छु भने अब एमाले र माओवादीमा खासै अन्तर छैन, खासै प्रचण्ड माओवादी शब्द नि म प्रयोग किन गर्न चाहन्न भने त्यो एउटा पवित्र शब्द हो, त्यसले ठुलो एउटा काम गर्यो। अब त मैले भन्छु प्रचण्ड पन्थ भन्छु, मैले प्रचण्ड पन्थी शक्तिमा जुन रूपान्तरण भएको छ त्यो अन्त त त्यो एमालेमा नै त्यो विलय भएर जानुपर्छ, त्यो जान्छ, नत्र चाहिँ त्यसो म भविष्य देख्दिनँ। त्यसैले त्यसभित्रका जो हिजोका आन्दोलनकारी अग्रगामी सोच राख्ने क्रान्तिकारी साथीहरू हुनुहुन्छ उहाँहरू त्यहाँबाट निस्किएर फेरि नयाँ ढङ्गले चाहिँ वैकल्पिक शक्ति निर्माणमा लाग्नुपर्छ, मेरो त यही आग्रह छ। होइन, सुरु सुरुमा कुनै नयाँ युगमा नयाँ एजेन्डा सहित जो शक्तिहरू जन्मन्छन् सुरुमा स्पष्ट आकारसहित त्यो आउँदैन। जस्तै साथसाथ वरिपरि पनि हेऱ्यौँ भने काङ्ग्रेस, कम्युनिस्ट, प्रजा परिषद आदि आदि भन्ने पार्टीहरू चाहिँ च्याउजिनी जस्तो उम्रिएको थिए, तिनीहरूमध्ये छाटिँदै छाटिँदै पछि काङ्ग्रेस कम्युनिस्ट भन्ने बाँकी रहेका हुन्। र अहिले यो 72 सालपछि पनि मैले नै एउटा नयाँ शक्ति भन्ने आह्वान त गरेँ, तर एकैचोटि त बनी बनाउ त बन्दैन। त्यसले गर्दा हामी एउटा शक्ति भयौँ, अब पछि चाहिँ अहिले चाहिँ स्वतन्त्र पार्टी भनेर आएको छ, ठाउँ ठाउँमा चाहिँ विभिन्न क्षेत्रीय शक्ति उदय भएका छन्, व्यक्तिहरू पनि स्वतन्त्र भनेर आइरहेका छन्। यो स्वाभाविक प्रक्रिया हो, तर केही वर्षपछि यो थेग्रिन्छ र यिनीहरूमध्येबाट नै ध्रुवीकरण भएर जान्छ र पुराना काङ्ग्रेस, एमाले, माओवादीभित्र पनि फेरि एउटा पुनर्संरचना, नयाँ ध्रुवीकरण भएर विभिन्न धारा, दुई तिनवटा धारा भन्छु मैले, एउटा नेपालको सन्दर्भमा अलिकति यो मध्य दक्षिणपन्थी धार एउटा हुन्छ, अलिक ठुला पुँजीपति अथवा चाहिँ ठुला सामन्त, अलि उपल मध्यम वर्ग, त्यसको प्रतिनिधित्व गर्ने एउटा मध्य दक्षिण राइट अफ सेन्टर एउटा शक्ति, अर्को ठुलो शक्ति मेरो विचारमा चाहिँ नेपाल मुख्य रूपमा चाहिँ यो साना किसानहरूको बाहुल्य भएको, साना मध्यम व्यवसायीहरूको बाहुल्य भएको र जातीय क्षेत्रीय विविधता भएको मुलुक हुनाले मध्य वाम अथवा लेफ्ट अफ सेन्टर को चाहिँ ठुलो सङ्ख्या चाहिँ नेपालमा छ। त्यसो भएको हुनाले त्यो त्यसलाई प्रतिनिधित्व गरे मध्य वाम शक्ति चाहिँ अर्को भन्छ, यो मुख्य दुईवटा शक्ति भन्छन्, अरू छिटपिट हुन्छ। र हाम्रो अहिले प्रयत्न, मेरो आफ्नो प्रयत्न नयाँ शक्ति हुँदै नेपाल समाजवादी पार्टीसँग प्रयत्न चाहिँ त्यसो एउटा मध्य वाम अथवा लेफ्ट अफ सेन्टर लोकतान्त्रिक शक्ति, जसलाई हाम्रो संविधानले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेको छ, त्यस्तो विचार बोक्ने शक्ति निर्माण चाहिँ अबको आवश्यकता हो। त्यसले केही वर्षभित्र यही उथलपुथलको बिचबाट एउटा चाहिँ राइट अफ सेन्टर, एउटा लेफ्ट अफ सेन्टर शक्तिको उदय नेपालमा हुन्छ र हुनुपर्छ। त्यसको निम्ति म सबैसँग आग्रह गर्न चाहन्छु, जुन हामी नयाँ प्रयत्न हामी गरिरहेका छौँ, हामी गरेकै मध्येबाट यो दुईवटा ध्रुव जस्तो बन्दै जान्छन्। त्यसमा चाहिँ पुरानो पार्टी फेरि खिइँदै जान्छ नि त, जस्तै हिजो माओवादी बन्दा पनि त एमाले खिएर त बनेको थियो नि, काङ्ग्रेस खिएर बनेको थियो भने थियो, वैकल्पिक शक्ति बन्दाखेरि पनि मूलधार चाहिँ नयाँ विचार सहितका, जसलाई हामीले 500 भनेको छ, हाम्रो चाहिँ स्पष्ट विचार थियो क्या, मान्छेले बुझिरहेको छैन। जस्तै स्वतन्त्र पार्टी, स्वतन्त्र व्यक्तिहरूले उहाँहरूले चाहिँ के उठाउनुहुन्छ भने उहाँले सुशासन, भ्रष्टाचार रोक्ने मात्रै कुरा गर्नुहुन्छ, अब कोही क्षेत्रीयवादी शैलीले संहिता पहिचान मात्रै कुरा उठाउनुहुन्छ। हामी चाहिँ यस्तो शक्ति हो, अब मेरो चाहिँ दाबी नै छ, हामीले सुरुदेखि नै 500 के भने एउटा स्वाधीनता, भारत र चिनको जस्तो बिचमा भएको जुन एउटा मुलुक छ, यसको चाहिँ जुन संवेदनशीलता छ, यसको चाहिँ समर्थन गर्नुको निम्ति सुस्पष्ट एउटा राष्ट्रिय सोच भएको स्वाधीनता एउटा मुद्दा हुन्छ हाम्रो। दोस्रो चाहिँ जातीय क्षेत्रीय विविधता भएको मुलुक भएको हुनाले संहिता र समावेशिता दोस्रो सह हुन्छ। तेस्रो चाहिँ यो भ्रष्टाचार अन्त्य गर्नुको निम्ति व्यक्ति व्यक्ति आशी गरिदिन्छु भन्छ नि, कति व्यक्ति मात्रै होइन, संरचना सुधार भनेको एउटा अधिकार सम्बन्ध जनलोकपाल लगायतको गठन गर्ने सुशासनको तेस्रो एजेन्डा। चौथो भनेको चाहिँ यो कृषि प्रधान अहिलेको चाहिँ अत्यन्त अल्पविकसित अर्थतन्त्रलाई 20 वर्षभित्र चाहिँ विकसित देश बनाउने खाका सहितको चाहिँ समृद्धि, र यी चारवटा सहलाई जोड्ने चाहिँ एउटा विकसित प्रकारको लोकतन्त्रमा आधारित, म भन्छु समावेशी र सहभागितामूलक लोकतन्त्र आधारित समाजवाद, जसलाई हामीले समुन्न समाजवाद भन्यौँ। यसरी स्वाधीनता, संहिता, सुशासन, समृद्धि, समाजवाद, यी 5 सह सहितको विकल्प नै सही विकल्प हुन्छ भन्ने मेरो बुझाइ हो। त्यसले अरूले अंश अंश भनेका छन्, हामीले पूर्ण भनेका छौँ, जनताको चेतना कमजोर भएको नै अलि बुझिरहेको छैन, तर केही वर्षपछि मलाई चाहिँ
यो कुरा बुझ्छन् र हामीले चाहिँ वैकल्पिक शक्तिको चाहिँ एउटा मूलधारको परिणत गर्छौँ भन्ने मलाई विश्वास छ। अनि व्यक्तिको कुरा भएन, म यो विचारले गर्छ। यसमा चाहिँ मैले चाहिँ के देख्छु भने खास गरी हाम्रो माओवादी आन्दोलन पछिल्लो चाहिँ क्रान्तिकारी आन्दोलन भएको हुनाले माओवादी आन्दोलनको एउटा ठुलो शक्ति चाहिँ त्यो आन्दोलनमा जोडिनुपर्छ एउटा। दोस्रो एमालेको पनि अलि मध्यम र निम्न मध्यम दुई थरी मान्छे छैन, माथि अहिलेको मूल पङ्क्तिले अलि माथिल्लो मध्यमको प्रतिनिधित्व गरिरहेको छ, तर न्यून मध्यमको ठुलो एउटा तब्का छ, त्यो पनि अब हाम्रो जस्तो चाहिँ समाजमा ठुलै सङ्ख्या हुन् त्यो सङ्ख्या जोडिनुपर्छ। र अनि भुल्काहरू स्वतन्त्रका नाउँ होइन, भुल्काहरू जन्मिया छन्, नयाँ पुस्ता आइरहेको छ, त्यो जोडिएर चाहिँ त्यस्तो वैकल्पिक शक्ति बन्छ भन्ने मन लाग्छ। कुनै कार्यक्रमिक आधारमा आएको छैन, खालि सत्ताको भागभण्डाको मात्रै आधारमा आएको छ। पहिले दुई तिनवटा सरकार समीकरण प्रधानजीले गर्दै एक वर्षमा गर्नुभयो, त्यो कुनैको पनि कार्यक्रमिक र नीतिगत वैचारिक आधार छैन। विशुद्ध आफूलाई सत्ताको केन्द्रमा कसरी टेकाउन सकिन्छ भन्ने गणितीय हिसाबले गरिरहनु भएको छ, यस्तो गणितीय हिसाबले कहीँ पनि पुर्याउँदैन। त्यसले यो चाहिँ गणित फेरबदल यो केही वर्ष भइराख्छ भन्ने म ठान्दछु। त्यसले देशलाई कहीँ पनि पुर्याउँदैन, सङ्कट झन् गहिरिएर जान्छ, जनताले चाहिँ बिस्तारै यो सङ्कटबाट चाहिँ एउटा समाधान खोज्छ भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँले बजेट कस्तो होला भन्छ, बजेट पनि 19-20 खास केही हुन सक्दैन, किनकि उत्पादन बढाए केही पनि छैन, खालि श्रम बेचेर रेमिटेन्स ल्याउने, त्यो रेमिटेन्सको पैसाले चाहिँ आयात गर्ने र आयातमा चाहिँ भन्सार र भ्याट चाहिँ लगाएर चाहिँ राज्यले चाहिँ पाल्ने जुन प्रवृत्ति छ, यसलाई त जतिसुकै राम्रो अर्थमन्त्री आए पनि तत्काल केही पनि गर्न सकिने कुरा हुँदैन। त्यसैले चाहिँ सामान्य सुधार बाहेक उहाँले आर्थिक रूपमा के गर्न पनि सक्नुहुन्न, र अहिलेको बजेटबाट पनि म चाहिँ त्यति ऊ चाहिँ छैन। मैले सुरुदेखि भनेको छु हाम्रो अर्थतन्त्रले त यो सर्प चाहिँ घस्रने तरिकाले होइन, ब्याकु चाहिँ उफ्रने तरिकाले, फड्को आन्ने तरिकाले जानुपर्छ, त्यस कारण त्यो केही गम्भीर संरचना सुधार गर्नुपर्छ भनेर मैले भनेको थिएँ। एउटा तपाईँले वैज्ञानिक भूमि सुधार गर्नुपर्छ, भूमिमा आमूल सुधार नगरिकन 60% कृषि जनताको समस्या हल गर्न सक्नुहुन्न। दोस्रो कुरा, तपाईँले भारतसँगको खुला सिमानालाई नियमन नगरेसम्म नेपालको चाहिँ उद्योग र चाहिँ व्यवसायहरू फस्टाउन सक्दैन, बजारको व्यवस्था हुने, त्यो तपाईँले चाहिँ तुरन्त गर्न सक्नुपर्छ। तेस्रो कुरा चाहिँ तपाईँले वित्तीय संरचनालाई ब्याङ्किङ र वित्तीय क्षेत्र आमूल सुधार गर्नु भएन भने अहिले 60 खर्ब रुपियाँ चाहिँ ब्याङ्कमा चाहिँ थन्किएर यताउति भएर चाहिँ बसिरहेको छ, व्यवसायीहरूले चाहिँ ब्याङ्कको पैसा पाइरहेको छैन भने यसको तपाईँले सुधार गर्नैपर्छ। चौथो कुरा चाहिँ यो जुन शिक्षा क्षेत्रमा चाहिँ राम्रोसँग सुधार नगरेसम्म शिक्षाले त दक्ष जनशक्ति तयार गर्ने हो, हामीले त खालि के गर्छौँ यसले कारिन्दा तयार गर्ने र विदेश पलायन बनाइरहेका छौँ, यो चाहिँ हुँदैन भने यस्ता चाहिँ केही 4-5 सुधार गर्नुपर्छ भन्ने मेरो बुझाइ मन लाग्छ। अहिलेको अर्थमन्त्रीले त्यो दिशातिर चाहिँ जान सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अनि त्यसै त संरचनात्मक सुधार नगरेसम्म यो हुँदैन। त्यसको निम्ति नेपालको जुन जटिल भूराजनीतिक अवस्थिति छ यसलाई बुझेर भारत र चिनसँगको सम्बन्धलाई नै पहिले पुनर्परिभाषित गर्नु पर्यो। त्यस निम्ति चाहिँ भारतसँगको चाहिँ सम्बन्धलाई नवीकरण गर्नको निम्ति मैले इपिजी प्रबुद्ध व्यक्ति समूह भन्ने मैले सुरु गरेका थिएँ। त्यसको जुन प्रतिवेदन थियो त्यसलाई कार्यान्वयन गर्ने र 50 सन्धि र खुला सिमाना लगायत कुराको सम्बोधन गर्ने र भारतलाई पनि नचिडाइकन कूटनीतिक तरिकाले उसँग चाहिँ सही सम्बन्ध राखेर उसका सुरक्षा चासोमा हामी संवेदनशील बनिदिने, हाम्रो विकासको जुन आकाङ्क्षा छ त्यसमाले चाहिँ उसलाई हामीले सहयोग गर्ने, यसरी सम्बन्ध बनाउने र चिनसँग उसमा प्रशस्त चाहिँ एउटा अतिरिक्त पुँजी छ, प्रविधि छ, त्योसँग चाहिँ राम्रो सम्बन्ध राखेर पूर्व र उत्तर र दक्षिण चिन जोड्ने चाहिँ मार्गहरू चाहिँ निर्माण गरेर उसको पनि यहाँ लगानी ल्याउने र भारत र चिन दुइटैको चाहिँ एउटा सेतुको रूपमा नेपाललाई विकास गर्ने, यो तरिका नअपनाएसम्म जतिसुकै हारगुहार गरे पनि, जतिसुकै देशको भ्रमण गरे पनि, जतिसुकै चाहिँ हाततिर चाहिँ गैँडा तपाईँले उपहार दिए पनि केही पनि हुँदैन। माओवादीमा भने प्रचण्ड पन्थ भन्छु, प्रचण्ड पन्थीहरूसँग यो सुध्रिँदैन भनेर 72 मैले सम्बन्ध विच्छेद गरेर अगाडि बढेको माओवादी आन्दोलनप्रति मलाई ठुलो गर्व छ, किनकि मेरो पनि ठुलो रगत बहिना छ त्यहाँ, लाखौँ जनता त बाबुरामको नाम सुने त्यहाँ लागेका छन्, त्यसैले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग पुर्याउनु, त्यसैले मैले माओवादी छोडेको, परित्याग गरेको, त्यसलाई चाहिँ गाली गरेको भनेर उक्साउनु खोज्छन्, त्यसमा सत्यता छैन, म कहिले पनि सहमत छैन। मैले त्यो कार्यभार अब पुरा भयो, अब अगाडि जाउँ भनेर हामी अगाडि बढिरहेका छौँ। अब प्रचण्डजी चाहिँ त्यो चाहिँ हिजोको चाहिँ माओवादको चाहिँ खोल ओढेर पुरानै चाहिँ एमाले र काङ्ग्रेस जस्तो हरकत उहाँले गरिराख्नु भएको छ, त्यसैले त्यो चाहिँ नकली हो, उहाँको धेरै समय त्यो खेल चल्दैन। अब जहाँसम्म तैँले किन सहयोग गरिस् भन्ने साथीहरूलाई छ, किनभने शान्ति प्रक्रिया 3 अङ्ग थिए, एउटा संविधान निर्माण, दोस्रो सेना समायोजन,
यी दुईटा काम हामीले सम्पन्न गर्यौँ। तेस्रो काम सत्यनिर्म तथा मेलमिलाप बेपत्ता आएको काम त सिँगै बाँकी छ, 50 लाख जनता त्यसमा प्रभावित छन्। त्यो अन्त्य गर्नको निम्ति त फेरि काङ्ग्रेस एमाले माओवादी नमिली हुँदैन, त्यो तपाईँहरू मिल्नुहोस्, तपाईँ तिन थरी मिलेर यो कुरा गर्नुहोस्, म सहयोग गर्छु तपाईँहरूलाई, म बुढीवाल चुनावमा उठ्दिनँ किन मैले त पार्टी बनाउँछ, पार्टी काम गर्न लाग्छु भनेको हो मैले उहाँलाई। त्यसलाई मैले के अर्थ लगाएँ भने लो प्रधानमा मिल्न खोज्यो आज भन्ने अर्थ लगाएँ, त्यो त उहाँले झन् केही पनि गर्नु भएन। त्यसैले म उता फर्किने त प्रश्नै होइन, त्यो खोलो त अगाडिबाट पछाडि फर्काउँदैन, त्यसैले यसमा कुनै सत्यता छैन। फेरि उहाँहरूसँग कुनै त्यो व्यक्तिगत दुश्मनी पनि छैन, तर उहाँले जुन गलत बाटो लिइरहनु भएको छ त्यसले कहीँ पुर्याउँदैन। त्यो गलत बाटो छोडेर अगाडि जाउँ र नयाँ एउटा समाजवादी चाहिँ आन्दोलन अभियान निर्माण गरौँ भन्ने मेरो आग्रह। यो शासकीय स्वरमा त्रुटि छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ भनेको छ, अहिले यो उमेर पनि क्रियाशील भएर खटेर हिँडेको छ, त्यो मान्छेले लोभ गरेर एउटा त्यो खोपामा बस्ने सेरेमोनियल राष्ट्रपतिमा लोभ गरेको होला, कहिले कल्पना गर्ने कुरा हो। त्यसले यसले के देखाउँ, उहाँहरू बौद्धिक स्तर कति दरिद्रता छ, कति कमजोर छ भन्ने देखाउँछ। त्यसले सबै मान्छे किनवेश र पदको निम्ति मात्रै लाग्दैनन् भन्ने कुरो चाहिँ जनताले बुझिदिनु पऱ्यो। बाबुराम भट्टराई त्यस्तो मान्छे होइन, हिजो समाज रूपान्तर हिँड्यो, अहिले पनि बाँकी काम कुरा गर्नु हिँडेको छ, त्यसले त्यसरी बुझिँदा हुन्छ। त्यहाँ कति पनि सत्यता छैन, त्यस्तो भ्रममा हामी नपरौँ। विचारमा विकास नगरे, विचार नीति कारण विकास नगरेसम्म पुरानै टाउका जोडेर पुरानै पार्टी जोडेर कहीँ पनि पुगिँदैन, किन त्यो त 74 अभ्यास भइसक्यो त। एमाले र माओवादी मिलेर झन् दुइटै बहुमत भयो होइन, किन विचार नीति कार्यक्रममा विकास थिएन, खालि व्यक्तिहरूको चाहिँ सत्ताको र शक्तिको भागभन्डा मात्रै थियो। अहिले पनि त्यही गरिरहनु भएको छ, अब उहाँले गर्ने पनि त्यही हो, त्यसले त्यसले कहीँ पनि पुर्याउँदैन, समय र शक्ति बर्बाद मात्रै हुन्छ, त्यो होइन। उहाँहरूले चाहिँ यदि त्यहाँभित्रका साथीहरूमा अलिकति दूरदृष्टि छ भने विश्व इतिहासबाट पाठ सिकेर कम्युनिस्ट पार्टीलाई विघटन गर्ने, त्यसलाई चाहिँ नयाँ समाजवादी शक्तिको रूपमा रूपान्तरण गर्ने, त्यसो गर्नुभयो भने त्यहाँ भएका साथीहरूको भविष्य देख्छु, नत्र त्यहाँ भएका इमान्दार साथीहरू पनि यिनै पुराना थोत्रिसकेका विचार बोक्ने नेताहरूसँग सति जाने अवस्था नहोला भन्न सकिँदैन। हामी आह्वान भनौँ, नेपाल देशको भविष्य छ, नेपाली जनताको चाहिँ गौरवशाली इतिहास छ, हामीले आफ्नो पहिचान इतिहासमा गर्व गर्दै फेरि अग्रगमनको बाटो समातौँ र पछाडि फर्काने दिशामा चाहिँ कसैले पनि नसोच्छौँ। जो हामीले वैकल्य शक्ति निर्माण गर्ने अभियानमा नयाँ एउटा समाजवादी विकल्प निर्माण गर्ने प्रयासमा हामी छौँ, यसमा साथ सहयोग दिन म सबैसँग आग्रह गर्छु।